नमस्कार। सरोकार टेलिभिजन को कार्यक्रम सरोकार विशेष में यहाँहरुलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जाति को हित को निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाज को हित में गरिने हरेक कार्य को सम्मान गर्दै समाज को हित विपद का कार्य को भण्डाफोर गर्ने विषय वस्तु सरोकार विशेष को प्राथमिकता में पर्ने गरेका छन्। दर्शकहरु, आज को सरोकार विशेष में नेपाल को इतिहास को गौरव बोकेको नेपाली सेना को गतिविधि का विषय में चर्चा गर्ने छौं। नेपाली सेनाले फागुन 17 गते सेना दिवस मनाउँदैछ। नेपालको इतिहासको गौरव नेपाली सेनाले मुलुकको सुरक्षाका साथै विभिन्न निर्माण कार्यमा पनि सहभागिता हुने गरेको छ। विकास निर्माण देखि हिमाल सफाई अभियान सम्म सेनाको भूमिका अग्रणी रूपमा देखिएको छ। त्यस्तै सेनाले सैनिक कल्याणकारी कोष मार्फत सैनिक परिवारका लागि विभिन्न कार्यक्रम पनि गर्दै आएको छ। नेपाली सेनाले फागुन 17 गते सेना दिवस मनाउँदैछ। नेपालको इतिहासको गौरव नेपाली सेनाले मुलुकको सुरक्षाका साथै विभिन्न निर्माण कार्यमा पनि सहभागी हुने गरेको छ। यसै क्रममा सेनाले आफू मातहत भइरहेको कामका बारेमा जानकारी गराएको छ। जस अनुरूप तराई मधेस फास्ट ट्र्याक आयोजना व्यवस्थापन हेरिरहेको नेपाली सेनाका अनुसार 2081 पुससम्मका लागि अब वर्षेनी कम्तीमा 40 अर्ब रुपियाँ लाग्ने जनाएको हो। आयोजनाका प्रमुख विकास पोखरेलले निर्माण कार्यले गति लिएका कारण र धेरै प्याकेजहरूको ठेक्का लागिरहेका कारण अब आयोजनाको लागि वार्षिक 40 अर्ब बजेट आवश्यक पर्ने बताए। सेनाले माग गरेअनुसारको रकम खर्च गर्दा आयोजना पुरा हुँदा यसको लागत कम्तीमा 1.5 अर्ब नाग्ने देखिएको छ। अहिलेसम्म जम्मा 25 अर्ब 40 करोड रुपियाँ बजेट खर्च भएको पोखरेलको भनाइ छ। चालु आर्थिक वर्षको बजेटबाट अझै 6 अर्ब 32 करोड रुपियाँ हाराहारी बाँकी छ। सेनाले 3 वर्षमा कुल 120 अर्ब थप लाग्ने हिसाब बताएको छ। यो सबै गर्दा सेनाबाट मात्र यो आयोजना निर्माणमा 1 खर्ब 51 अर्ब माथि यसको लागत पुग्ने देखिएको हो। यसमा आयोजनाको जग्गा अधिग्रहणका लागि खोकना लगायतका क्षेत्रमा मुआब्जाका लागि खर्च हुने रकम र भ्याट जोडिएको छैन। यो आर्थिक वर्षमा यस परियोजनाका लागि 8 अर्ब 92 करोड बजेट विनियोजन भएको छ। त्यसमध्ये करिब 2 अर्ब 68 करोड रुपियाँ खर्च भएको सेनाले जनाएको छ। 2073-74 सुरु भएको यो आयोजना यो आर्थिक वर्ष अर्थात् 2078-79 पुरा गर्ने प्रारम्भिक लक्ष्य थियो, तर हालसम्म कार्य प्रगति 21% मात्र पुगेको छ। पोखरेलका अनुसार हालसम्म डिजाइन लगायत रुख काट्ने, ठेक्का लगाउने, मोबिलाइजेसन रकम दिने, पूर्व तयारीका कामहरू, ट्र्याक खोल्ने काम भइरहेको थियो। अब भने सुरुङ मार्ग लगायतका निर्माणको कामले तीव्रता पाउने हुँदा अब प्रगति पनि रफ्तारमा बढ्नुका साथै बजेट पनि ठुलो आवश्यक पर्नेछ। त्यसपछि गएर जुन एउटा कम्पनीसँग नेपाल सरकारले निर्णय के भयो भनेदेखि एउटा कम्पनीको जुन डिपिआर चाहिँ उपयुक्त आधारमा खरिद गर्ने भन्ने कुरा हामीले निर्देशनपछि हामीले त्यो डिपिआर पनि खरिद गर्न खोज्यौँ, तर त्यो जुन केही कारणले गर्दा त्यो खरिद गर्न सकेन। त्यसपछि कोरियन कम्पनी आइसिबी गरेर हामीले कोरियन कम्पनीबाट जुन 4.5 महिना उदाहरणमा डिपिआर तयार गऱ्यौँ, त्यो डिपिआर तयार पास हुँदाखेरि 76 अर्ब भदो भइसकेको थियो। त्यसपछि हामीले इन्टरनेसनल डिपिआर तयार भएपछि इन्टरनेसनल कन्सल्ट्यान्टको नियुक्ति गऱ्यौँ। त्यो गरेपछि हामीले अहिले खास राम्रोसँग यो के अरे इन्टरनेसनल कन्ट्राक्टरहरूको डिजाइन प्रस्ताव काम सुरु गरेको हामीले 78 अर्ब 80 दिन मात्रै। अब अहिले जुन तपाईँको प्रश्न भयो, अहिलेसम्म 16% प्रोग्रेस छ, बाँकी कसरी सिद्धिन्छ भन्ने कुरामा जुन यो अहिले 16% भनेको साधारण डिजाइन लेभलसम्म ल्याउने र यो प्रिपरेसनको प्रोग्रेस मात्रै हो। अब हामीले जुन अहिले मैले अहिले पनि प्रश्न पारिसकेँ, जुन हाम्रो सबभन्दा ठुलो प्याकेज र क्रिटिकल प्याकेज भनेको 2 टनको 2 प्याकेज हो, त्यसको डिजाइन कम्प्लिट भएर कन्ट्र्याक्टरले डिजाइन हामीलाई पेस गरिसकेमा चाहिँ रिभ्यू पनि भइसकेको छ। माथि त्यो कन्ट्र्याक्टमा हामीले 78 को पुस महिनाबाट 81 को पुस महिनामा 3 वर्षमा काम सघाउने निर्माण सुरु भएपछि भनेर एग्रिमेन्ट गरेका छौँ। भनेपछि अब अहिले हामीले एउटा साधारण नाटुङ्गा टोयलको हेर्दाखेरि 9-10 मिटरको चाहिँ प्रोग्रेस भइरहेको छ भने हाम्रो डिजाइनमा हामीले के कन्सिडर गरेका थियौँ भने 1 दिनमा 3 मिटर भन्न सक्यो भने 1 महिनामा 90 मिटर भयो, 1 वर्षमा 1 किलोमिटर भन्यो भने हाम्रो 3 वर्षमा 3 किलोमिटर टनल भनिन्छ। भने चाहिँ हाम्रो एउटा प्याकेजमा सबभन्दा लामो टनल 3.5 किलोमिटरको छ। भनेपछि
एकतिरबाट सुरु गर्दा हामीले दुईतिरबाट सुरु गर्छौँ भनेपछि त्यो हामीले जुन टनेललाई फोकस गऱ्यौँ, अब टनेलको काम समाप्त भइसकेपछि अरू बाँकी ब्रिजहरूको काम समाप्त हुन्छ भने हामीले जुन यो अहिले क्रिटिकल प्याकेज भनेर प्याकेज नम्बर 1 र 2 राखेका छौँ, त्यस्तै गरी अहिले हामीले जुन 3-4-5 नम्बरको प्याकेज एग्रिमेन्ट गरिसकेका छौँ त्यसलाई पनि हामीले समय कम लिएर जुन त्यही 81 पुस मसान्तसम्म सक्ने गरेर हामीले एग्रिमेन्ट गरेका छौँ भने अब हामी बाँकी निस्किने प्याकेजहरूलाई पनि 2 सिफ्टमा गरेर हुन्छ कि अथवा चाहिँ कन्ट्र्याक्टरले हेर्छ हरेक ठाउँमै पुल एकैचोटि सुरु गरेर हुन्छ कि अब पुल एउटै एकचोटिमै एउटा पुल सुरु गर्नुपर्छ भन्ने छैन, त्यहाँ 12 पुल छ भने 12 पुल एकैचोटि सुरु गर्नु सकिन्छ। अब त्यो चाहिँ अपेक्षा गरेर हामीले अहिले चाहिँ 3-4-5 पनि त्यही टाढा गरेर एग्रिमेन्ट गरेका छौँ भने अब बाँकी हामी 6-7-8 निकाल्छ त्यसको पनि हामी यो समाप्त गर्ने समय 81 पुसै राख्छौँ र बाँकी 9-10 पनि हामीले 81 पुसै राखेर हामीले त्यो टाढाको हिसाबले चाहिँ काम समाप्त गर्ने लक्ष्य राखेका छौँ। अब तपाईँको जुन प्रश्न थियो, अब त्यो हामीले त्यसै त्यो यति म वर्षमा यति सिद्धिया दियो भने अब यति सिद्धिन्छ भन्ने कुरा हुँदैन, किन निर्माण सुरु भएपछि त अहिले जुन हाम्रा पहिला डिपिआर थिएन, जुन कसल ल्यान्ड थिएन, त्यो सबै आएर अब चाहिँ हामीले तयार गरेर काम सुरु गरिसकेपछि अब स्पिड अप लिन्छ र त्यो काम त्यसरी चाहिँ कम्पेयर गर्नु हुँदैन कि अब हामीले अब यो 3 वर्षमा के काम गर्छ भन्ने लक्ष्य राखेर हामीले चाहिँ काम गरिरहेको छौँ भने हाम्रो अपेक्षा चाहिँ जरुर एउटा चाहिँ 81 कौशल हामी सघाउँछौँ। यदि अब सबै चिज हामीले भनेको जस्तो स्मुथनेसँग चल्यो भने र पनि अब बजेटको सुनिश्चित भएन अथवा कुनै चाहिँ अब कोभिड जस्तै अब कुनै त्यस्तै चाहिँ आपत्तिहरू आयो लाग्यो अथवा चाहिँ अब भूकम्प गर्ने कुरा त्यस्तो चिजहरू नभएको खण्डमा चाहिँ नर्मल कन्डिसनमा हामीले अहिले राम्रोसँग काम गर्न पायो भने 81 पोस्टमा चाहिँ हामी सिधाउँछौँ भन्ने हामी त्यो चाहिँ प्रतिबद्धता दिन्छौँ। अब बाँकी रह्यो दोस्रो कोरोनाको कुरामा चाहिँ हामीले नेपाली सेनाले कोरोनाको जग्गाको समाधान गर्ने धेरै प्रयास गऱ्यौँ र त्यसपछि हामीले नसकेपछि नसके भन्दा नि त्यहाँ चाहिँ अब विभिन्न कुराहरू छन्, किनभने पोखराको जग्गामा त्यहाँ 2 इस्यु छ, एउटा चाहिँ पोखराको स्थानीयहरूको भनाइ चाहिँ 5 आयोजना पोखरामा आएर पोखरा व्यवस्थापन गर्ने भयो। 5 आयोजना भनेको चाहिँ एउटा फर्स्ट ट्र्याक भयो, अर्को हाइटेन्सन लाइन छ, अर्को स्मार्ट सिटी छ, अर्को बागमती कोरिडोर छ, त्यसपछि गएर अर्को चाहिँ आउटरिङ भयो। त्यो 5 आयोजना पोखरामा आएर पोखरा विस्थापित गर्ने भयो। हामी सबै आयोजना चाहिँ यहाँ गर्नु दिँदैनौँ र फास्ट्याग मात्र बनाउने हो भने बाँकी 4 आयोजना चाहिँ बन्दैन भने सुविस्ता गरिदिनु पऱ्यो भन्ने उहाँहरूको एउटा धारणा छ भने त्यसको बारेमा राष्ट्रिय नायकमा छलफल पनि भएको थियो। त्यसमा अब आउटरिङ रोड गरिसम्म डिपिआरए बनेको छैन, अब स्मार्ट सिटीको पनि खासै त्यही अगाडि बढेको छैन, बागमती कोरिडोर बढेको छैन भने अहिले खासै भइरहेको फास्ट्याग र त्यही हाइड्रेसन लाइनको मात्र कुरा हो। त्यसमा हाइड्रेसन लाइनको कुरा पनि हामीले के प्रपोज राखेको थियो भने त्यतिबाट चाहिँ अटोनोम गर्न सकिन्छ कि प्राधिकरणले त्यो हेरिदिनु पऱ्यो भन्दा उहाँले चाहिँ अब यो 5 आयोजना फास्ट्याग हामीले गर्न दियो भने 4 आयोजना सुविस्ता गरिदिनु पऱ्यो भने अब त्यो त नेपाली सेनाले गर्ने कुरा भयो, त्यो राष्ट्रिय राजाले गर्ने, त्यसलाई हामीले राष्ट्रियलाई रिक्वेस्ट पनि गराएको छौँ। अब दोस्रो अर्को कुरा चाहिँ जग्गा मुआवजा कुरा आउँछ, जग्गा मुआवजा कम भयो भन्ने कुरामा चाहिँ अब त्यो हामीले नेपाली सेना जग्गा मुआवजा हामीले बढाउन सक्दैनौँ, हाम्रो प्रतिनिधि गएर उपस्थित मात्रै हुने हो त्यहाँ मूल्य निर्धारणमा, त्यो चाहिँ श्रेय कार्यालयबाट हुने भयो, त्यो पनि हामीले श्रेय कार्यालय र गृह मन्त्रालयलाई र अरू निकायहरूमा हामीले चाहिँ अब जग्गा मुआवजा बढाउनु पर्ने त्यही अनुसार चाहिँ सफल गर्नु पऱ्यो भनेर हामीले चाहिँ यो धारणा राखेका छौँ। दुइटा मेन इस्यु त्यही हो, बाँकी कुरा अब बाँकी पहलमा राष्ट्रिय लायमा एउटा उपसमिति बनिसकेको छ, त्यसमा 4-5 छलफल पनि भइसकेको छ, अहिले विकास समितिले नि हामी यो चाहिँ समस्या समाधान गरिदिन्छौँ भन्ने आश्वासन दिनुभएको छ भनेपछि हायर लेभलबाट यसको पहल भइरहेको छ। अब हामीलाई बैशाखसम्म यो खोकरा जग्गाको चाहिँ समाधान भयो भने हामीले हाम्रो टेन्डर प्याकेज चाहिँ हामीले बैशाखमा लगाउन सक्छौँ पाइने। अब बैशाखसम्म यदि कोरोनाको जग्गाको समस्या समाधान भएन भने हामी एउटा प्याकेज 7 किलोमिटर एउटा प्याकेज छोडेर बाँकी चाहिँ हामी ठेका लगाउँछौँ धन्यवाद। र त्यो बेलामा चाहिँ एडिबीको प्रिफिजिबिलिटी स्टडीको आधारमा चाहिँ यही बनाएको थियो भनेदेखि त्यो बेलामा टनेल एउटा मात्र थियो, अब अहिले पछि टिपिआरले रिभ्यू गर्दाखेरि 3 टनेल आयो र टनेलमा पनि एउटा टनेल चाहिँ 3.42 किलोमिटरको छ भने अब यो बादल बलकता बादल मन्त्रालयको यहाँको नियम चाहिँ के छ भनेदेखि यदि एलाइनमेन्ट चेन्ज भयो भने पनि हामीले त्यसलाई सप्लिमेन्ट्री आई बनाउनुपर्छ र कुनै एउटा टनेल चाहिँ 3 किलोमिटरभन्दाको ठुलो भयो भने सप्लिमेन्ट्री आई बनाउनुपर्छ भन्ने उहाँहरूको नियमअनुसार हाम्रो खोकरामा अलिकति एलाइनमेन्ट पनि चेन्ज भएको र टनेलको लम्बाइ पनि बढेकोले हामीले के गर्यौँ भनेदेखि अब यो इआई बनाउनु पनि 8-9 महिना लाग्छ सप्लिमेन्ट्री आई बनाउनु, किनभने हामीले सप्लिमेन्ट्री आई बनाएर त्यसपछि चाहिँ वनमा अध्ययन हुन्छ, त्यसपछि हरेक ठाउँमा गएर सूचना टाँच्नुपर्छ, त्यहाँ विज्ञहरूबाट अध्ययन भएपछि त्यसरी फेरि ल्याएर क्याबिनेटले पास गर्नुपर्छ भनेपछि हामीलाई अस्तिको सप्लिमेन्ट्री आए पास गर्नु करिब 9 महिना लाग्यो। त्यसरी हामीले के गर्यौँ भने हामीले 0-36 किलोमिटर भनेको जहाँ अहिले लेनाडोको ट्रायलको एक्जिट पोर्टल छ जहाँ लेनाडो हाम्रो ट्रायललाई छिटो काम गर्नु पऱ्यो, त्यो 0-36
छत्तीसम्मको हामीले सप्लिमेन्ट्री एए चाहिँ क्याबिनेटबाट पास गरिसक्यौँ र त्यो अनुसार हामी त्यसबाट पास भएको छ। अहिले 99 पनि काट्न सुरु भइसक्यो। अब 36.75 किलोमिटर भएर सप्लिमेन्ट्री एए तयार हुन्छ, किनभने एकैचोटि गर्नलाई सब टाइम पनि धेरै लाग्ने भएर हामीले आधार गरेको। अब 36.75 सप्लिमेन्ट्री एए हामीले बनाएर वन मन्त्रालय एउटा पेस गरिसकेका छौँ र उहाँहरूले एकचोटि यसको बारेमा अलिकति वनको जग्गा चाहिँ अहिले डिजाइनले गर्दाखेरि अलिक बढ्दो अधिकरण हुने हो कि भन्ने चाहिँ उहाँको धारणा भएर हामीले अब बसेर छलफल गर्ने भनेर एउटा ब्रिफिङ पनि गर्ने भनेर अर्को हप्तालाई हामीले छलफल पनि राखिसकेका छौँ। भनेपछि हामीले सप्लिमेन्ट्री हाम्रो एआईभन्दा बाहिरको काम गरेका छैन। त्यो रुख काट्ने कुरामा के भनेदेखि हामीले जुन स्वीकृति लिएको भन्दा चाहिँ नेपाली सेनाले एउटा बोर्ड पनि बर्द रुख काटेको छैन र कन्ट्र्याक्टरलाई पनि काटेर दिएको छैन। त्यो जुन हामीले अहिले काटेका रुखहरू छ स्वीकृतिभित्रै परेको छ र अस्ति 234 रुख टनेलको ढेन्डाँडाको टनेलको सर्भिस ट्र्याकको लागि 234 रुखको लागि हामीले 8 महिना कुरा गऱ्यौँ। 8 महिना कुरेर हामीले अस्ति 1 महिना अगाडिबाट काम सुरु गरेपछि हामीले एआईभन्दा वैकल्प एउटा पनि रुख कटान गरेको छैन, स्वीकृतिभन्दा वैकल्प एउटा पनि रुख कटान गरेको छैन। र तपाईँले जिज्ञासा राख्नु भएको जुन एआई छ कि छैन भन्ने कुरा पहिलाको एआई पनि हामी सक्छ र अहिले खोकनाङमा एलाइनमेन्ट परिवर्तन भएकोले हामीले 0-36 चाहिँ सप्लिमेन्ट्री एआई बनाउनु पऱ्यो। एउटा खोकनाको एलाइनमेन्ट परिवर्तन भयो, अर्को एउटा ट्रायलको नाम 3 ट्रायल भयो, पहिलाको ट्रायलको एलाइनमेन्ट चेन्ज भयो। 3 किलोमिटरभन्दा बढ्दा भएकोले हामीले सप्लिमेन्ट्री एआई बनाइ पनि 0-36 बनाइ पनि सक्यौँ र 36.75 प्रोग्रेसमा छ र नेपाली सेनाले यो इमर्जेन्सी चिजलाई चाहिँ अवेरमा गरेर बिना स्वीकृति चाहिँ न सप्लिमेन्ट्री एआई बिनाको स्वीकृति चाहिँ रुख पनि काट्दैन र काम सुरु गर्छ। धन्यवाद। यस्तै सुरुङ मार्गको काम सुरु भएपछि वार्षिक एउटा प्याकेजमा मात्रै 7 अर्ब बजेटको खर्च हुने पनि पोखरेलको भनाइ छ। ठेकेदार कम्पनीले सुरुङ खन्नका लागि डिजाइन लगायत रोग काट्ने काम सकेर क्याम्प तयार पारिरहेको उनले जानकारी दिए। यस आयोजनामा सुरुङ ठुला पुल लगायतका प्रमुख संरचनागत निर्माणबाट नेपालले प्रविधि हस्तान्तरणको ठूलो लाभ प्राप्त गर्ने दावी सेनाको छ। यस्तै प्रकृति संरक्षणका क्रममा विभिन्न समयमा वन्यजन्तुको आक्रमणसहित भिन्न भिन्न विपदका घटनामा आफ्नो अत्याधिक जनशक्तिको क्षति बेहोर्नु परेको सेनाले जनाएको छ। राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण र शिकार आरक्षणमा खटिने क्रममा स्थापना कालदेखि हालसम्म विभिन्न घटनामा परि 114 सकल दर्जाले ज्यान गुमाएको तथ्याङ्क प्रस्तुत गरियो। रसुवाको राम्चे होस् वा लामटाङ क्षेत्रको हिम पहिरो तथा बाघ र गैंडाको आक्रमण, बिच्छी टोकाई एवं सर्पको डसाईबाट उक्त जनशक्ति गुमाउनु परेको नेपाली सेनाको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयका प्रमुख हिमांशु खड्काले जानकारी दिए। यसमा अहिलेसम्म हामीले विभिन्न दुर्घटनाहरू एनिमल अट्याक इन्सेफलाइटिस बाढी पहिरो गरेर यो प्रकृति संरक्षण कार्यमा लाग्दाखेरि हामीले 114 व्यक्तिहरूले ज्यान गुमाउनु परेको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो प्रकृति संरक्षण कार्य यो हामीले यो राष्ट्रिय निकुञ्जहरूमा संरक्षित क्षेत्रहरूमा हामीले सुरक्षाको पाटो हेर्छौँ र यसमा यो मल्टी स्टेक यो साझेदारी अन्य साझेदारी संस्थाहरूसँग पनि सँगसँगै बसेर काम गर्नुपर्ने अवस्था छ र हामीले चाहिँ विभिन्न साझेदार संस्थाहरूसँग पनि मिलेर आफूलाई तोकिएको जिम्मेवारी पुरा गर्दै आइराखेका छौँ। यो एकल प्रयासबाट मात्र पुरा नहुने भएको हुनाले यसमा सबैसँग हातेमालो गरेर हामी यो संरक्षण कार्यलाई अझ नयाँ उचाइमा पुर्याउन हामी कटिबद्ध रहेका छौँ र तपाईँहरूले विगतको स्ट्याटिस्टिक्सहरू हेर्नुभयो भने पनि हामीले यो प्रकृति संरक्षणमा जुन आरक्षण निकुञ्जहरू छ यसले 23.3% देशको टोटल ल्यान्डमार्क्सको भूभाग उठेको छ र यसमा चाहिँ हामीले सिग्निफिकेन्ट एचिभमेन्ट्सहरू यो टाइगरको संख्याहरूमा वृद्धि भएको यो गैँडाको संख्या अहिले 752 पुग्नु त्यस्तै गरेर अन्य इन्डेन्जर्ड स्पिसिजहरूमा जुन खालको बढोत्तरी देखिराखेको छ यो एउटा यो एचिभमेन्ट्सको एउटा उदाहरणहरू हुन् र यसमा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट पनि समय समयमा यस कार्यको सराहना हुने गरेको छ। हाम्रा वर्तमान प्रधान सेनापतिज्यू पनि अब्राहम कन्जर्भेसन अवार्डबाट सम्मानित हुनुहुन्छ, त्यस्तै गरेर श्रीमान बलाधिकृतज्यू पनि अब्राहम कन्जर्भेसन अवार्डबाट सम्मानित हुनुहुन्छ
र एउटा यो हाम्रो प्रकृति संरक्षण प्रतिको यो प्रतिबद्धतालाई यी संरक्षणमा प्रदान गरिएका यो जुन खालको अनर रेकग्निसन छ त्यसले प्रतिबिम्बित गरेको छ जस्तो मलाई लाग्दछ। अब हाम्रो निर्देशनालयले अब अर्को पाटोमा हिमाल सफाईको अभियान यो 1950s देखि जसरी कमर्सियल माउन्टेनियरिङहरू सुरु भयो त्यसले गर्दाखेरि जानी नजानी हाम्रो यो संवेदनशील हिमाली क्षेत्रहरूमा फोहोरहरू पाइलअप भइराखेको छ, डेड बडिजहरू छन् र यसलाई चाहिँ हामीले समयमै यसको सफाइमा प्लस यो फोहोरलाई पछि बारम्बार सफाइ गर्नुभन्दा फोहोरै हुन नदिने एउटा कल्चरको विकास गर्नेतर्फ पनि हामीले मेहनत गर्नुपर्ने देखिन्छ। र यस वर्ष हामी यो चारवटा हिमालहरू कञ्चनजङ्घा, सगरमाथा, लोत्से, मनासु हिमालहरूमा हाम्रा 29 जना प्लस शेर्पा सपोर्टर सहित यो चैत्र 22 गतेदेखि जेठ 22 गतेसम्म हाम्रो माउन्टेन क्लाइम्बिङमा तालिम प्राप्त अधिकृत अन्य जवान प्लस यो मेडिकल टिमहरू सिग्नल टिमहरू राखेर हामीले यो सफाई अभियान चलाउँदैछौँ। यसको बारेमा यी मैले भनेका दुईवटा यो प्रकृति संरक्षण कार्यमा हाम्रो निर्देशनालय कसरी इन्भल्भ छ र अर्को हिमाल सफाईको अभियानको बारेमा यो क्रमशः ब्रिफिङहरू हुनेछ। सर्वप्रथम मेजर मनोज बस्नेतबाट यो प्रकृति संरक्षण कार्यमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष निर्देशनालयले गरेको कामहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनु हुनेछ भने मेजर किशोर अधिकारी उहाँले चाहिँ 2013 सालमा सगरमाथा आरोहण गर्नुभएको छ र यो आरोहण कार्यको समन्वय प्रमुख रूपले उहाँले गर्नुभएको छ। मुलुकका चितवन, बर्दिया, खप्तड, पर्सा, रारा, लाङटाङ, शिवपुरी, सगरमाथा, बाँके, मकालु, वरुण, शुक्ला फाँटा र सेफोक्सुण्ड सहित 12 निकुञ्ज, कोसिटप्पु वन्यजन्तु आरक्षण, ढोरपाटन शिकार आरक्षण तथा अन्नपूर्ण, कञ्चनजङ्घा कृष्णसार, मनास्लु, अपिन नाम्पा र गौरीशङ्कर संरक्षणमा सेना तैनात छ। यस वर्ष पनि सेनाले सगरमाथा, लोत्से, कञ्चनजङ्घा र मनास्लु हिमाल सफाई अभियानलाई निरन्तरता दिने भएको छ। उक्त अभियान आगामी चैत 22 देखि जेठ 22 गतेसम्म सञ्चालन हुनेछ। अभियानका क्रममा हिमाली क्षेत्रबाट 35 टन फोहोर सङ्कलन गरिने जानकारी दिइएको छ। यस्तै सेनाले लोक कल्याणकारी कोष मार्फत सैनिक र भूपसैनिकका लागि विभिन्न कार्य गर्दै आएको छ। सेनाको लोक कल्याणकारी कोषमा असारसम्म मौजात रकम 54,12,75,00,000 रहेको छछ। कोषले 5,83,14,00,000 लगानी गरेको छ भने कोषको यथार्थ सम्पत्ति 59,95,89,00,000 छ। कोषले लुम्बिनी प्रदेशको बुटौलमा सैनिक महाविद्यालय निर्माण गर्ने भएको छ। यसका लागि 11 पुसमा प्रधान सेनापति प्रभुराम शर्माले शिलान्यास गरेका थिए। सो भवन निर्माणको लागि 31,28,19,000 लाग्ने बताइएको छ। यसको निर्माणपछि अब सबै प्रदेशमा सैनिक महाविद्यालय हुने सैनिक कल्याणकारी महानिर्देशनालयका सहनिर्देशक महासेनानी पुरन घलेले जानकारी दिए। बहुजन हिताय बहुजन सुखायको उद्देश्य राखी राष्ट्रका लागि प्राणोत्सर्ग गर्न तत्पर नेपाली सेनाका सकल दर्जाको योगदानबाट विक्रम सम्वत 2032 सालबाट स्थापित सैनिक कल्याणकारी कोषबाट करिब 10,00,000 हिताधिकारीहरूको लागि स्वास्थ्य, शिक्षा, सिप तथा स्वरोजगार, सहुलियत र सुविधा जस्ता 4 सको अवधारणामा सञ्चालित कल्याणकारी सेवा सुविधाहरूबाट सैनिकका आश्रित परिवारहरूको अतिरिक्त ठुलो सङ्ख्यामा गैर सैनिक सर्वसाधारणहरू समेत लाभान्वित हुँदै आएका छन्। सैनिक कल्याणकारी कोषले आफ्ना हिताधिकारीहरू लक्षित कल्याणकारी कार्यहरू सञ्चालन गरेको मात्र नभई नेपाल सरकारको नीति कार्यान्वयन तथा राष्ट्रिय विकासको अभियानमा समेत उल्लेखनीय योगदान पुर्याएको छ। सैनिक कल्याणकारी कोषका गतिविधिहरूबाट सैनिक मात्र नभई गैर सैनिकहरूले समेत उल्लेखनीय लाभ प्राप्त गरेका छन्। मुलुकको विदेशी मुद्राको सञ्चितमा समेत सैनिक कल्याणकारी कोषको तर्फबाट वार्षिक करिब अमेरिकी डलर 16 करोड
सम्मको योगदान भने गरेको छ भने कोष र कोष अन्तर्गतका निकायहरूबाट समेत गरी वार्षिक 60 करोड भन्दा बढी नेपाल सरकारको राजस्वमा प्रत्यक्ष योगदान पुर्याउने गरेको छ। यसै गरी कोषमा मौजदात रकम बैङ्क तथा वित्तीय संस्थाहरूलाई निक्षेप उपलब्ध गराई कर्जा लगानीको माध्यमबाट पुँजी प्रवाहमा समेत उल्लेखनीय योगदान पुर्याएको सैनिक कल्याणकारी कोषले झन्डै 2000 जनालाई प्रत्यक्ष र ठुलो संख्यालाई अप्रत्यक्ष रूपमा रोजगारीको सृजना गरेको समेत जानकारी गराउँदछौँ। सैनिक कल्याणकारी कोषले स्थापना गरेका विद्यालय महाविद्यालयहरूमा निश्चित संख्यामा गैर सैनिकका सन्ततिहरूलाई समेत सहुलियतपूर्ण शुल्कमा गुणस्तरीय शिक्षाको मौका प्रदान गर्दै आइरहेको छ। मोबाइल एप्स पनि हामीले सञ्चालनमा ल्याइसकेका छौँ र यसै गरी भूकु सैनिक सम्मेलन एवं समय समयमा पत्रकार सम्मेलन समेत गरेर सुसूचित गराउने गरेको जानकारी गराउन चाहन्छु। अब कोषको निक्षेप नीति के कस्तो रहेको छ भन्ने बारेमा सैनिक कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापन समितिको स्वीकृतिमा कोषको मौजदात रकम वाणिज्य ब्याङ्कहरूलाई निक्षेप उपलब्ध गराउँदा हामीले यस अनुसारको नीति कायम गरिएको छ। सर्वप्रथम सैनिक कल्याणकारी कोषको मौजदात रकम विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निक्षेप उपलब्ध गराउँदा सम्बन्धित ब्याङ्कको क्यामेन्स रेटिङ भन्नाले यहाँहरूको समक्ष देखाए अनुसार यो ब्याङ्क सम्बन्धी विभिन्न आस्पेक्टहरूलाई विचार गरेर त्यो स्थिति समेतलाई अध्ययन गरी प्राथमिकता वर्गीकरण गर्ने प्रायोरिटाइज गर्ने र सोको आधारमा उपलब्ध गराउन सकिने अधिकतम निक्षेपको सीमाको अधीनमा रहे कोषको रकम उपलब्ध गराउने गरिएको छ। यसै गरी राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयबाट जारी हुने विभिन्न नीति निर्देशन एवं कोष सञ्चालन तथा व्यवस्थापन समितिले गरेको निक्षेप नीति अनुसार क वर्गका वाणिज्य ब्याङ्कहरूमा मात्र ब्याज दरको प्रतिस्पर्धामा निक्षेप उपलब्ध गराउने गरिएको छ र यसै गरी कोषको कुल मौजदातको स्वदेशी र विदेशी मुद्राको अनुपातको हकमा सामान्यत हामीले 75-25% रेसियो कायम गर्ने गरिएको छ। अब हामीले कल्याणकारी कोषको योजना कार्यान्वयन गर्दा हामीले योजना बनाउने अथवा योजना तजुरमा गर्दाखेरि हामीले आधारहरू के लिने गरेको छौँ त्यसको बारेमा जानकारी गराउन चाहन्छु। सैनिक कल्याणकारी कोषद्वारा सञ्चालित कल्याणकारी कार्यहरूको पुनरावलोकन एवं नयाँ सुविधा थपकट गर्दा सबै हिताधिकारीहरूको सहभागिता गराउने उद्देश्यले यसअनुसार देखाए बमोजिम विभिन्न क्षेत्रहरू तथा जुन हामीलाई हाम्रो लिडरसिपबाट प्राप्त हुने स्ट्राटेजिक गाइडलाइन्सहरूलाई प्रमुख आधार मानि र साथै प्राप्त हुने राय सुझाव पृष्ठपोषणहरू प्रतिक्रियाहरू सङ्कलन गर्ने र सोही आधारमा आर्थिक रूपमा सम्भाव्य र दिगो सस्टेनेबल हुने कार्यक्रमहरू छनौट गरी योजना तजुरमा गर्ने गरिएको छ। यस्तै प्रधान सेनापति कमाण्ड नीति तथा मार्ग निर्देशन 2078 अनुसार सेवा निवृत्त हुँदासम्म सकल दर्जाले न्यूनतम सुविधा सहितको निजी आवासको व्यवस्था गरिएकोमा 90 जनाका आवेदन स्वीकृत भएको छ। वार्षिक 3.325 ब्याज दरमा 25 लाखसम्मको घर सहायता कर्जा यस वर्षबाट सुरु भएको हो। दर्शकहरू, आजको सरोकार विशेषमा नेपालको इतिहासको गौरव बोकेको नेपाली सेनाको गतिविधिका विषयमा तयार पारिएको सामग्री प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। छिटो छरितो सत्य तथ्य र निष्पक्ष र प्रत्यक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरकार टेलिभिजन।